कति राजनीतिको मात्रै कुरा गर्नु, आज चाहिँ पहिलाको कुरा गरौँ न। तपाईँले याद गर्नुभएको छ, कहिलेकाहीँ सुन्नुभएको होला कतै कतै होइन, आफ्नो गाउँदेखि 2-3 गाउँ पारी अथवा 7 गाउँ पारी जब के काम विशेष राति हिँड्नु पर्थ्यो, कतै जानु पर्थ्यो, त्यतिखेर चाहिँ एकदम रोचक अनि डरलाग्दो कुराहरू पनि सुनिन्थ्यो नि। फलानालाई तर्सायो अरे नि हिजो त, यस्तो भयो अरे नि, उस्तो भयो अरे नि, होइन, त्यस्तो कुराहरू सुन्न पाइन्थ्यो। अहिले त छैन अब त्यस्तो। खोइ मान्छेहरूले युट्युबतिर फेसबुकतिर लाइभ त गरिरहेको हुन्छ, हामी भूत खोज्न हिँडिरहेछौँ अहिले भन्दै अब आफैले त्यो कहानी बनाएर मान्छे तयार पारेर होइन त्यस्तो गरिरहेको घटनाहरू चाहिँ धेरै छ। तर पहिला चाहिँ नेचुरल भन्छ नि, नेचुरल तर्साउँथ्यो। कतिजनाको त्यस्तै कहानीहरू हुनसक्छ। हामी एकअर्कामा त्यो कहानीहरू बाँडौँ न है, कस्तो हुन्छ होला।